सो साथीहरु एक्सन क्यामेराको कुरा गर्दा चाहिँ हाम्रो दिमागमा आउने भनेको चाहिँ GoPro Hero 8, 9, 10 हैन मेनी GoPros है। तर आज म चाहिँ एउटा एक्सन क्यामेराको बारेमा बोल्दै छु जो चाहिँ एकदमै बेस्ट लाग्यो मलाई चाहिँ धेरै खोजेपछि चाहिँ एकदम बेस्ट लाग्यो। सो त्यो क्यामेरा हो SJcam 4000 हैन। यो चाहिँ मैले अफलाइनबाट लिएको। सो यो चाहिँ मैले धेरै खोजेपछि चाहिँ भेटाएँ हैन। सो यो चाहिँ एकदम बेस्ट लाग्यो मलाई। सो यसको प्राइसको बारेमा, यसको ब्याट्री र यसको सबै कुराहरु चाहिँ अब म भन्छु हैन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। माई नेम इज Birendra। लेट्स गो फर अनबक्सिङ। सो मैले चाहिँ यसलाई चाहिँ अफलाइनबाट लिएको हैन। र यसको बक्सको कुरा गर्दा चाहिँ 30 मिटर वाटर रेसिस्टेन्ट रहेको छ यसको चाहिँ। र यसमा चाहिँ 16 मेगापिक्सल चाहिँ क्यामेरा दिएको छ। 1080p मा 30 र 60 fps फुल एचडी भिडियो चाहिँ यसले रेकर्डिङ गर्न सक्छ। र यसको साइडको कुरा गर्दा चाहिँ यसमा चाहिँ अफिसियल एप दिएको छ। यसलाई चाहिँ तपाईले एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि चाहिँ एप्पल स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो कसरी कनेक्ट गर्ने भनेर पनि म तपाईलाई अन्तिममा देखाउने छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सो यसको अनबक्सिङ गरौँ अब। सो यसलाई चाहिँ अहिले साइडमा राखौँ। यो हो एक्सन क्यामेरा SJ4000। यसलाई पनि निकालौँ अहिले। र यो हो क्यामेरा, 4K क्यामेरा हाम्रो। सो क्यामेरालाई एकछिन साइडमा राखौँ। र यसको एउटा अर्को बक्स पनि हुन्छ। यो बक्सभित्र बक्स आएको छ, एउटा सानो बक्स। र यस बक्सभित्र हुन्छ चार्जरहरू अनि यो माउन्टहरू जो हेलमेटमा हामीले चाहिँ युज गर्न सक्छौँ ब्लगिङको लागि। सो मैले चाहिँ एउटा एक्स्ट्रा ब्याट्री पनि मगाएको थिएँ। सो ब्याट्री पनि छ। सो अहिले चाहिँ यसलाई चाहिँ हामी साइडमा राख्छौँ यसलाई पनि। र हामी अब क्यामेराको बारेमा कुरा गर्छौँ। र यो क्यामेरालाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ खोल्छौँ। खोल्नको लागि चाहिँ यहाँ ओपन भनेर लेखेको हुन्छ यस्तोमा माथि। र यसलाई यसरी उठाएर चाहिँ यता तान्देपछि आउँछ र यस्तो गरेपछि यो खुल्छ। र हामी यसलाई चाहिँ अब निकाल्छौँ। र यो केसको कुरा गर्नु पर्दा चाहिँ यो केस चाहिँ वाटरप्रुफ केस हो हैन। यसलाई पानीमा लगेर पनि चाहिँ हामीले चाहिँ भिडियो रेकर्डिङ चाहिँ गर्न सकिन्छ। र यो रहेको छ हाम्रो क्यामेरा। र यहाँ साइडमा चाहिँ रहेको छ यो पावर अन अफ बटन। र अर्को साइडको कुरा गर्दा चाहिँ यहाँ माइक्रो USB पोर्ट। अर्को साइडतिर चाहिँ यहाँ अप डाउन बटन पनि छ। र यसको यहाँ चाहिँ ब्याट्री राख्ने ठाउँ हो यो। ब्याट्री पनि छ यहाँ। यसलाई चाहिँ अहिले हामी राखौँ। र यसको यहाँ माथि चाहिँ यो ओके बटन र यो LED लाइट पनि दिएको छ। र अब हामी चाहिँ यसलाई चाहिँ अन गरेर हेर्छौँ। सो यसको यो पावर अन बटन यो हो। र यस्तो यहाँ ब्लू कलरको बत्ती पाउँछ। र यो हाम्रो क्यामेरा चाहिँ अन भइसक्यो। यसमा अब हामीले यहाँ के पाइन्छ भन्ने कुरो अब हेर्छौँ क्यामेरामा। यसबाट चाहिँ हामीले फोटो पनि खिच्न मिल्छ। यता यो पावर बटन अठाएपछि फोटोमा आउँछ 16 मेगापिक्सल भनेर लेखेको छ। ओके बटन यसरी अठाएपछि यसले फोटो पनि खिच्छ। ल फोटो खिच्यो। तपाईले चाहिँ अब यहाँ भिडियो चाहिँ कतिमा खिच्ने हो, साउन्ड रेकर्डिङ गर्ने हो कि हैन, सब कुरो चाहिँ यहाँबाट मिलाउन सकिन्छ। क्यामेरा भिडियो कतिमा खिच्ने, 720 मा हो कि 1080 मा हो कि हैन, कतिमा खिच्ने सब मिलाउन मिल्छ। यहाँ ल्याङ्ग्वेजहरु पनि चुज गर्न मिल्छ तपाईलाई। डेट टाइमहरु पनि राख्न मिल्छ अगाडि स्क्रिनमा। र
र यसमा चाहिँ वाइफाई कनेक्ट गरेर मोबाइल एपबाट पनि भिडियो रेकर्डिङ गरेर हेर्न मिल्छ। सो त्यसको लागि चाहिँ यहाँ अफ बटनमा यहाँ वाइफाईको सिग्नल पनि छ। सो यहाँ यो वाइफाईको बटन अठाएर चाहिँ यसमा वाइफाई अन हुन्छ, यसको आफ्नै वाइफाई अन हुन्छ र यसको वाइफाई चाहिँ हामीले मोबाइलमा एपबाट कनेक्ट गरेर चाहिँ यसको रेकर्डिङ पनि हेर्न सक्छौँ हामीले। अब हामी यसको चाहिँ प्राइसको बारेमा कुरा गरौँ। प्राइसमा अहिले चाहिँ तपाईको अनलाइनमा अफलाइनमा पनि सेम प्राइस नै छ। अहिले चाहिँ तपाईको यो 6000 सम्म चाहिँ आउँछ। सो मैले चाहिँ यो 6000 मा लिएको हो। सो क्यामेरा राम्रो छ, प्राइस अनुसारको राम्रो छ। र यसको ब्याट्रीको कुरा गर्दा चाहिँ तपाईले एउटा ब्याट्री चाहिँ फुल चार्ज गर्नुभयो भने चाहिँ यसले चाहिँ 90 मिनेटसम्म चाहिँ भिडियो रेकर्डिङ गर्न सक्छ है। अहिले चाहिँ यसलाई चाहिँ हामी यो केसमा राख्छौँ। केसमा राख्ने यसरी। र यो केस भनेको चाहिँ वाटरप्रुफ है। यो केस भएन भने चाहिँ वाटरप्रुफ चाहिँ हुँदैन है फेरि क्यामेरा चाहिँ। सो यसलाई चाहिँ क्लोज गर्ने चाहिँ यसलाई पहिला यता लिएर आउने, यसलाई यहाँ यसरी राख्ने र यसलाई यसरी हटाइदिएपछि यो भयो। र यो केसभित्र गएपछि बल्ल यो वाटरप्रुफ भयो। यदि यो केस बिना हुन्छ भने चाहिँ यो वाटरप्रुफ हुँदैन है फेरि। सो म चाहिँ तपाईहरुलाई अब चाहिँ मोबाइलमा कसरी कनेक्ट गर्ने, हाउ टु कनेक्ट हैन। सो म त्यो कनेक्ट गरेर देखाउँछु तपाईहरुलाई। यसलाई चाहिँ मोबाइलमा कनेक्ट गर्नको लागि चाहिँ एप चाहिन्छ। र यसको लागि चाहिँ क्यूआर कोड पनि दिएको छ। तपाईहरुले यसलाई चाहिँ यसरी स्क्यान गरेर र इन्स्टल भइसकेको छ। अब यसलाई चाहिँ म ओपन गर्छु र यो ओपन भइसकेको छ। र ओपन भइसकेपछि क्यामेरालाई पनि हामी अन गरौँ र हाम्रो क्यामेरा पनि अन भइसकेको छ। र यसको अफ बटन उठाएपछि चाहिँ यसको वाइफाई अन हुन्छ। र अब यसलाई चाहिँ म क्यामेराको वाइफाई चाहिँ मोबाइलमा कनेक्ट गर्छु। क्यामेराको वाइफाई चाहिँ मोबाइलमा कनेक्ट भइसकेको छ। र अब म चाहिँ यसलाई क्यामेरामा कनेक्ट गर्छु। हाम्रो क्यामेरा चाहिँ मोबाइलमा कनेक्ट भइसकेको छ। अब यसको भिडियो रेकर्डिङ देखाउँछु म तपाईहरुलाई। ल्यान वाइड एंगलमा चाहिँ यसले चाहिँ भिडियो रेकर्डिङ चाहिँ गरिराखेको छ। यो क्यामेरा चाहिँ बिगिनरहरुको लागि चाहिँ एकदमै बेस्ट हो जस्तो लाग्छ मलाई चाहिँ। प्राइस पनि हैन, जुन यो प्राइस अनुसारको चाहिँ यो क्यामेरा चाहिँ छ। जो क्यामेरा क्वालिटी पनि राम्रो छ, ब्याट्री ब्याकअप पनि राम्रो छ। सो बिगिनरहरुको लागि चाहिँ यो चाहिँ बेस्ट छ। अहिलेको चाहिँ हाम्रो यो टप मोटो भ्लगर एमआरबी भ्लग हैन विविचङ थापाले पनि सो स्टार्टिङमा चाहिँ यही क्यामेरा चाहिँ उनले चाहिँ युज गरेका थिए के। यही क्यामेराबाट चाहिँ उनले विविचङ थापाले चाहिँ स्टार्टिङ गरेका थिए। सो यो क्यामेरा चाहिँ बिगिनरहरुको लागि चाहिँ बेस्ट नै छ। सो यु क्यान सी एन्ड द्याट्स इट। सो buy it and keep starting motor vlogging guys. So see you next video. Bye bye.